रोजी पिक्चर एजुकेशन कन्सल्टेन्सीहरूले चाहिँ देखाएको छन् कि त्यहाँ जाने बित्तिकै चाहिँ तपाईँ सम्पूर्ण एन्ड अफ द प्रब्लम भनेर सेयर भएको छ. द्याट इज नट द केस. धेरै ठुलो भिसियस सर्कलमा अप्ठ्यारोमा नफर्किनु न त्यहाँ बस्नुको अवस्थामा पनि छन्. म पनि बाहिरै बसेर आएको, त्यति सजिलो छैन. यहाँ चाहिँ अहिले तपाईँलाई चाहिँ यो लेबर सप्लाईको कुरा गर्नु, यहाँ टिचरहरू म्याथमेटिक्स इङ्ग्लिस साइन्समा हामीले चाहिँ माग गरेकै भइरहेको छैन. त्यस कारण अहिले चाहिँ धेरै ठुलो डिमान्ड यहीँ छ. तर हामी यहाँको टिचर बन्न चाहँदैनौँ. तर त्यहाँ चाहिँ टिचर बन्ने त त्यो फर्गेट अबाउट इट. केही लिमिटेड ट्यालेन्टेड अलिकति चाहिँ त्यसले चाहिँ त्यो पाउला त्यो लेभलको. अरू भने त लो एन्ड लोएस्ट एन्डमा त्यहाँ चाहिँ त्यो विशेष सर्कलमा पर्नुपर्ने हो. त्यसो हुनाले मलाई लाग्छ कमसेकम स्टुडेन्टहरूले बाह्रै क्लासबाट जाने ट्रेनलाई चाहिँ रोक्ने एउटा चाहिँ अभियान थाल्नुपर्छ. अफकोर्स हाम्रो चाहिँ एडुकेसन सिस्टमलाई इम्प्रुभ गर्नुपर्छ, नो डाउट एबाउट द्याट. हामीले चाहिँ विश्वविद्यालय मात्रै नम्बर अफ विश्वविद्यालय मात्रै खोल्ने, त्यहाँबाट डिन हुने भिसी हुने, तर जो जति सङ्ख्यामा छ त्यसको चाहिँ गुणस्तर वृद्धि गर्न चाहिँ हामीले लगानी गर्नु पऱ्यो, सरकारले लगानी गर्नु पऱ्यो. अफकोर्स हामीसँग अहिले रिसोर्स कन्स्टेन्ट छ, विविध कारणले चाहिँ राजस्व कम भएको छ, हामीले यथेष्ट एलोकेसन गर्न सकेका छैनौँ. तर मलाई लाग्छ इन कमिङ डेज हामीले चाहिँ त्यो त्यसमा इम्प्रुभमेन्ट आउँछ. तर हामी प्रायोरिटाइजेसन इज भेरी इम्पोर्टेन्ट. सरकारमा हामी बसेकोहरूले हामी त्यसमा चाहिँ अहिले गम्भीर छौँ र हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा हामी एक भएर चाहिँ लागिरहेछौँ. र एउटा अवश्य पनि हाम्रो चाहिँ पुँजी यति छ, स्रोत यति छ, हाम्रो आवश्यकताहरू यति छ, देश कम्पिटिङ डिमान्ड, ती सबै डिमान्डहरूलाई हामीले एकैताल पूर्ति गर्न सक्दैनौँ. त्यस कारण प्रायोरिटाइजेसन इज ए मस्ट. यसमा हाम्रो चाहिँ सरकारभित्र पनि कन्सेन्सस आउनुपर्छ, पार्लियामेन्टभित्र पनि कन्सेन्सस आउनुपर्छ, अपोजिसन पोजिसन सबैको भित्र एउटा कन्सेन्सस प्रायोरिटाइज गरौँ. सबभन्दा आवश्यक के हो त्यसमा हामी लगानी गरौँ. विदेशी जुन हाम्रा डोनर एजेन्सिजहरू छन् पहिला जे दिन्छ अब दिने कुरा लिइहाल्नुपर्छ, जेसुकैमा दियोस् भन्ने मान्यतालाई अब हामीले छोड्नुपर्छ. र हाम्रो आवश्यकता र त्यसको रिटर्न के छ, कुन शर्तमा उनीहरूले दिँदैछ, त्यसलाई मध्यनजर गरेर हामीले माग गरिरहेछौँ. त्यस्तै गरी यो क्लाइमेट चेन्जको कन्टेक्स्टमा धेरै खाले धेरै सहयोग हामीले चाहिँ ग्रान्ट र कन्सेसनलमा तपाईँहरूले दिनुपर्छ. दिस इज आवर राइट. हामीले कुनै चाहिँ तपाईँले चाहिँ दिनु पऱ्यो भनेर हामीले बेग गरिरहेको छैनौँ. यो चाहिँ हाम्रो राइट हो, किनभने हामीले लिस्ट इमिटर्स हो र अरूको यो चाहिँ जुन इमिसनबाट हामी सफर गरिरहेछौँ भन्ने कुराहरूलाई पनि हामीले स्ट्रङ राखिराखेका छौँ.